एमाले जुगाउन केपी माधव सहित पहिलो पुस्ता विदा हुनुपर्ने अवस्था आउन सक्ने। बालकोटमा ओली र विप्लव भेट के भयो त कुराकानी। माओवादीको स्थायी कमिटी बैठक बस्दै सरकारमा पठाउने मन्त्रीबारे छलफल हुने। ओली पक्षमा 7 सांसद थपिए राष्ट्रपतिमाथि महाअभियोग। भीम रावललाई सुदूरपश्चिम प्रदेशका 4 मन्त्री सहित 13 सांसदको आग्रह फिर्ता लिन। बीपीले देखाएको बाटोमा हिँड्न सके मात्रै उनीप्रति सच्चा सम्मान हुन्छ भन्दै प्रकाशमान सिंह। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संस्थापक नेता बीपी कोइरालाले देखाएको बाटोमा हिँड्न सके मात्रै उनीप्रति सच्चा सम्मान हुने बताएका छन्। बीपी स्मृति दिवसका अवसरमा बुधबार विज्ञप्ति जारी गर्दै उनले बीपीले देखाएको देश र जनतालाई सर्वोपरि ठान्ने, संविधानवाद र प्रजातन्त्रको बाटोमा हिँड्ने र गलत कुरामा कसैसँग सम्झौता नगर्ने कुरा कांग्रेसले आत्मसात गर्नुपर्ने बताएका छन्। नेता सिंहले नेपाली जनतालाई स्वतन्त्रता प्रदान गर्दै प्रजातन्त्रको दियो बालेर रैतीबाट नागरिक बनाउन बीपीले गरेको योगदान स्मरणीय रहेको उल्लेख गरेका छन्। आफूलाई संकटमा पारेर पनि देश जनता र प्रजातन्त्रप्रति उहाँको संकल्पको जति प्रशंसा गरे पनि कम हुन जान्छ उनले भनेका छन्। उनले मुस्लिम धर्मावलम्बीहरूलाई बकर ईदका अवसरमा शुभकामना समेत व्यक्त गरेका छन्। सुदूरपश्चिम प्रदेशका 13 जना एमाले प्रदेश सांसदले पार्टीका उपाध्यक्ष भीम रावललाई प्रतिनिधि सभाको सदस्यबाट दिएको राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह, आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी सहित 13 जना एमाले प्रदेश सांसदको टोली मंगलबार रावलको निवास काठमाडौँमै आएर उनलाई राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। तर यस विषयमा नेता रावलले कुनै जवाफ नदिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने यही साउन 3 गते रावलले प्रतिनिधि सभाको सांसद पदबाट राजीनामा दिएका थिए। देउवालाई मत नदिउँ भन्ने विषयमा वरिष्ठ माधव नेपालसँग कुरा नमिलेपछि रावलले त्यस दिन प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि नै सभामुख अग्नि प्रसाद सापकोटालाई राजीनामा बुझाएका हुन्। एमाले केन्द्रीय कमिटीमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाइने सम्भावनाको चर्चा भएको छ। राष्ट्रपतिलाई महाअभियोग मार्फत संसदमा उपलब्ध सदस्यहरूको 2/3 मतले बर्खास्त गर्ने 180 जना सांसद भए सम्भव छ। विश्वासको मतमा मतदान नगरेका माधव समूहका 8 सांसद जोड्दा अहिले शेरबहादुर देउवासँग 163 जनाको समर्थन छ। केपी ओली पक्षका बाँकी 7 सांसदलाई मन्त्री बनाइदिएपछि राष्ट्रपति हटाउन मुस्किल नपर्ने महेश बस्नेतको भनाइ छ र प्रतिनिधि सभा पुनर्स्थापना भएकै रात राष्ट्रपतिद्वारा भलाकुसारी गरिएका 3 पात्रमा केपी ओली, ईश्वर पोखरेल र यिनै महेश बस्नेत थिए। प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर बुझाएका मध्ये नेकपा एमालेका 8 जनाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएनन्। तीमध्ये एक नेता हुन् एकीराज सुनवार। 3 साउनको दिउँसो संसद भवन पुगेर पनि देउवालाई विश्वासको मत नदिई तटस्थ रहेका नेता सुनवार आफ्नो निर्णय पार्टी एकता जोगाउनका निम्ति भएको बताउँछन्। उनी भन्छन् संविधान, संसद र प्रणाली जोगाउन अदालत गयौं र जोगियो पनि। 7 जेठमा नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे। हामीले 5 पुसको संसद विघटनको पनि विरोध जनाएका थियौं, तर पुनर्स्थापित संसद फेरि प्रधानमन्त्रीले विघटन गरे। संसद विघटनको सिफारिस अवैधानिक थियो। आफ्नै पार्टीको अध्यक्ष भए पनि संविधानले नदिएको कुरा गर्नुभएकाले पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत गएका थियौं। अहिले प्रचार गरिए जस्तो नेपाली कांग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउन मात्रै हामीले
हस्ताक्षर गरेका होइनौं, तर हाम्रो कदम मुलुक संविधान व्यवस्था र संसद जोगाउन सफल भयो। यदि अदालत गएका थिएनौं भने यी सबै कुरा खतरा थियो, किनकि संविधान र व्यवस्था सिध्याउने साथ अनेक शक्तिहरूको चलखेल तीव्र थियो। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन गर्न सफल भइसकेका थिए। नेकपा एमाले फुटाउन त अहिले पनि कायमै छ। संसद पुनर्स्थापना त भयो, तर फेरि पनि पूरा कार्यकाल कायम रहनेमा सन्देश थियो। राष्ट्रिय राजनीतिक वृत्त र आम नागरिक पंक्तिले यसतर्फ चासोका साथ हेरेका थिए। अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेश दिएको थियो। देउवाले विश्वासको मत नपाए फेरि पनि मुलुक मध्यावधिमा जाने खतरा थियो। संसद 5 वर्ष नचल्ने अवस्था आउनेवाला थियो। हाम्रो निष्कर्ष थियो संसद 5औं वर्ष बाँच्नुपर्छ। त्यसैले देउवालाई विश्वासको मत दिने निर्णयमा पुग्यौं। 3 साउनमा देउवालाई विश्वासको मत दिन भनेर संसद भवन गयौं, तर महन्त ठाकुरले पनि देउवालाई विश्वासको मत दिने भएपछि संसद जोगिने निश्चित भयो। त्यसपछि हामीलाई एमालेलाई एकताबद्ध राखे अवसर प्राप्त भयो। त्यसै पनि संविधान व्यवस्था संसद जतिकै महत्त्व हाम्रो लागि एकताबद्ध एमालेको चिन्ता थियो। महन्त ठाकुरले विश्वासको मत दिएपछि प्रधानमन्त्री देउवाले बहुमत पाउने निश्चित भयो। त्यसैले तटस्थ बस्ने निर्णय लियौं। सामूहिक छलफल गरेर कतै पनि नउभिने निष्कर्ष निकालेका हौं। तटस्थ बस्ने निर्णय एकताका निम्ति नेतृत्वलाई दबाव पनि हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभाका सांसदहरूसँग छलफल गरेका छन्। बुधबार बिहान बालकोट स्थित आफ्नै निवासमा बोलाएर ओलीले राष्ट्रिय सभाका एमाले सांसदहरूसँग छलफल गरेका हुन्। छलफलमा सहभागी एक सांसदका अनुसार ओलीले सर्वोच्च अदालतको फैसला र एमाले वरिष्ठ नेता माधव कुमार नेपालले चालेका कदमबारे छलफल गरेका हुन्। उनले छलफलमा आफ्नो सरकारले राम्रो काम गरेकाले सांसदहरूले आफ्नो क्षेत्रमा जाँदा र राष्ट्रिय सभामा पनि सरकारको आलोचनाको डिफेन्ड गर्नुपर्ने बताएका थिए। उनले आगामी कदमबारे अहिले बसिरहेको केन्द्रीय समितिको बैठकबाट निर्णयहरू आउने पनि बताएका छन्। यो छलफलमा ओलीले अब एमाले एक हुने सम्भावना कम भएको, तर आफूहरूले पार्टीलाई थप बलियो बनाएर लैजाने पनि बताएका छन्। पार्टीबाट सरकारमा पठाउने मन्त्रीहरू टुङ्गो लगाउन नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ। दिउँसो 2 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्ने स्थायी कमिटी बैठकले कसलाई सरकारमा पठाउने नाम टुङ्गो लगाउने पार्टी कार्यालय सचिव श्री राम ढकालले जानकारी दिए। पार्टी राजनीतिक र अन्य समसामयिक विषयमा पनि छलफल हुने कार्यसूची रहेको ढकालले बताएका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा माओवादी केन्द्रले पम्फा भुसाल र जनार्दन शर्मालाई पठाइसकेको छ। सरकारमा सहभागिताका विषयमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका थिए। छलफलमा देउवाले सकेसम्म चाँडै सरकारमा पठाउने नाम टुङ्गो लगाउन आग्रह गरेका थिए। प्रचण्ड निवास पुगेका प्रधानमन्त्री देउवाले बिरामी अवस्थामा रहेकी प्रचण्ड पत्नी सीता दाहाललाई भेटेर उनको स्वास्थ्य अवस्थामा पनि जानकारी लिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले भेट्दैछन्। यसअघि एमाले माओवादी केन्द्र र जसपाका शीर्ष नेताहरूलाई भेटेका विप्लवले बुधबार प्रधानमन्त्री देउवालाई भेट्न लागेका हुन्। विप्लव सहितका नेताहरूले अपराह्न 4 बजे प्रधानमन्त्री देउवालाई भेट्न लागेका हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा प्रधानमन्त्री देउवालाई भेट्न लागिएको विप्लव निकट एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवा र विप्लवको भेटमा गृहमन्त्री बालकृष्ण खाँड र कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का पनि सहभागी हुने स्रोतले बताएको छ। नेकपा एमालेको द्विपक्षीय विवादमा दुईतिरका केही नेता एक्लै दौडिन थालेपछि अर्को असन्तुष्टि प्रकट भएको छ। वरिष्ठ नेता माधव नेपाल खेमाको खम्बा मानिएका उपाध्यक्ष भीम रावलको अप्रत्याशी संस्थापनतर्फको झुकावलाई उतैका एक थरीले मन नपराएपछि विवादमा नयाँ दुष्ट आएको दाबी गरिएको छ। ओलीको उत्तराधिकारीको दौडमा रहेका महासचिव ईश्वर पोखरेलले नेता रावलको संस्थापक संघको निकटताप्रति आशंकित रहेको जानकार स्रोत बताएका छ। खास गरी रावललाई अध्यक्ष केपी ओलीले कार्यवाहक अध्यक्ष दिने बतासे आश्वासन दिएको हल्ला पत्याएर पोखरेल विचलित बनेको र त्यसैका कारण लामो समयदेखिको अन्तर्कलह झनझन
कटिँदै गएको उक्त स्रोतको दाबी छ। स्रोतका अनुसार प्रधानमन्त्री छँदै ओलीले बालुवाटारमा पोखरेल बाहेक भीम रावल, सुभाष नेमाङ र विष्णु पौडेललाई राखेर राति छलफल गर्नुभएको थियो। उक्त भेटमा भावी नेतृत्वबारे छलफल हुँदा ओलीले तपाईहरू मध्येको एकजना उत्तराधिकारी हो, तपाईहरूले नै मिलाउनुहोस् भन्नुभएको थियो। उपाध्यक्ष समेत भएकाले आफू पक्षीको नेतामा रावललाई अघि सार्ने संकेत ओलीबाट आएपछि लामो समयदेखि ओली खेमामै राजनीति गरेर भोटो फटाएका नेताहरू असन्तुष्टि बनेको बताइन्छ।